उद्योग वाणिज्य तथा आपूर्ति मंत्री दिलेन्द्र प्रसाद बडुले सुक्खा बंदरगाह र औद्योगिक क्षेत्र सुदूरपश्चिम को संभावना को आधार भएको बताएका छन्। मन्त्रालयले कञ्चनपुर को महेन्द्र नगर में आयोजना गरेको पत्रकार सम्मेलन में बोल्दै मंत्री बडुले कञ्चनपुर में प्रस्तावित दोधारा चांदनी सुक्खा बंदरगाह र दैजी औद्योगिक क्षेत्र भविष्य में सुदूरपश्चिम को संभावना को आधार हुने बताएका हुन्। उनले लामो समयदेखि प्रस्तावित रहेको बंदरगाह तथा तत्कालीन प्रधानमंत्री केपी शर्मा ओली नेतृत्व को सरकारले शिलान्यास गरेर शिलान्यासमै सीमित रहे पनि अहिलेको सरकारले त्यसलाई प्राथमिकतामा राखेको बताए। उनले दैजी छेला औद्योगिक क्षेत्र वर्तमान सरकारको प्राथमिकतामा रहेको पनि बताए। उनले लामो समयदेखि प्रस्ताव र शिलान्यास गरिए पनि बजेटको व्यवस्थापन नभएको भन्दै आगामी आर्थिक वर्षको बजेट मार्फत यी आयोजनालाई सरकारले समेट्ने बताए। मन्त्री बडुले नेपाल भारत र चीनको त्रिदेशीय व्यापारिक महत्त्वसँग जोडिएको नाका कञ्चनपुर भएकोले बन्दरगाहको योजना सम्पन्न भए औद्योगिक क्षेत्रमा मुलुकले फड्को मार्ने बताए। मन्त्री बडुले औद्योगिक क्षेत्रको निर्माणलाई कसरी सम्पन्न गर्ने भन्ने बारेमा मन्त्रालय चाँडै टुङ्गोमा पुग्ने र औद्योगिक क्षेत्रको निर्माण अब द्रुत गतिमा अगाडि बढ्ने विश्वास व्यक्त गरे। मन्त्री बडुले सुक्खा बन्दरगाहको निर्माणका लागि पहिलो चरणमा 7 अर्ब लागत अनुमान समेत गरिएको बताए। बन्दरगाहको वातावरणीय प्रभाव मूल्याङ्कन र जग्गा भोगाधिकारको विषय टुङ्गो लाग्ने चरणमा रहेको अवस्था रहेको उनको भनाइ छ। यद्यपि पछिल्लो सरकारले शिलान्यास पनि गरिसकेको अवस्था छ, सरकार जहिले पनि अविच्छिन्न उत्तराधिकारवाला रहन्छ हुन्छ, त्यस कारणले हामी यसलाई अगाडि बढाउँछौँ। यो कामलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ र यसलाई अगाडि कसरी बढाउने, यसको सुरुवात र यसको सम्पन्न गर्ने, यसका सुसञ्चालनलाई ठिक ढङ्गले अगाडि बढाउनका निमित्त हामी सल्लाह गरिरहेका छौँ। यसको मोडालिटीको बारेमा कुन मोडालिटीले हामीले दैजी औद्योगिक क्षेत्रलाई सञ्चालनमा ल्याउने, योभन्दा पहिले 100 वटा प्लटको निमित्त 300 बिघा जतिको एरियामा मास्टर प्लान बनाएको कुरा अहिले हामीलाई जानकारी भएको छ। यो यसकारण पनि हामीले प्राथमिकतामा राखेका छौँ। मन्त्री बडुले यो क्षेत्रमा हुने औद्योगिक विकास र वृद्धिले 22,000 युवाले रोजगार पाउने अनुमान रहेको बताए। दोधारा चाँदनीको सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्रको मन्त्री बडुसँगै पूर्व मन्त्री रमेश लेखक, नारायण प्रकाश साउ, उद्योग सचिव गणेश प्रसाद पाण्डेले स्थलगत अनुगमन गरेका थिए।